नमस्कार, स्वागत छ धाम टेलिभिजनको संयुक्त समाचारमा। म बिबी शेर्पा। सुरु गरौँ आजका प्रमुख समाचारबाट। चितवनको भरतपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा आफ्नो नामको कुर्सी राख्न पाइने। उपत्यकाभित्र बन्न लागेको नयाँ स्मार्ट सिटीको निर्माण कार्यलाई तीव्रता दिन सरही विकास मन्त्री प्रभु शाहको निर्देशन। विकासको नाममा राज्य प्रतिगमन विरुद्ध बृहत नागरिक आन्दोलनको सोमबारपछि काठमाडौँमा प्रदर्शन। सोमबार काठमाडौँमा 13औं अन्तर्राष्ट्रिय व्हीलचेयर दिवस मनाइयो। संविधानको उचित कार्यान्वयन गर्नु आजको आवश्यक रहेका सभामुख अग्निप्रसाद सापकोटाको भनाई। अब समाचार विस्तारमा। चितवनको भरतपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा आफ्नो नामको कुर्सी राख्न पाइने भएको छ। धुर्म सुन्तली फाउन्डेसनले निर्माण गरिरहेको रङ्गशालाको प्याराफिटमा आफ्नो र आफ्नो परिवारको नाममा कुर्सी राख्न पाइने भएको हो। फाउन्डेसनले सोमबार पत्रकार सम्मेलन गर्दै आफ्नो रङ्गशालामा मेरो कुर्सी नामक अभियानको थालनी गर्दै उक्त जानकारी गराएको हो। तर आफ्नो वा परिवारको सदस्यको नामको कुर्सी राख्न 1 लाख फाउन्डेसनलाई सहयोग गर्नुपर्नेछ। फाउन्डेसनले रङ्गशाला निर्माणका लागि आर्थिक रकम जुटाउन उक्त अभियान थालेको हो। यस अभियानबाट 3 अर्ब सङ्कलन हुने अनुमान गरिएकाले फाउन्डेसनले जनाएको छ। त्यस्तै रङ्गशालाको हालसम्मको खर्च विवरण सार्वजनिक गरिएको छ। फाउन्डेसनले डिपिआर अनुसार रङ्गशाला निर्माणको कुल लागत 3 अर्ब 55 करोड रहेको जनाएको छ। तर 2077 सम्ममा 32 करोड 30 लाख 24,354 रुपैयाँ 80 पैसा मात्र आर्थिक सङ्कलन भएको छ, जसमा 43 करोड 48 लाख 6,382 रुपैयाँ 23 पैसा खर्च भएको छ। रङ्गशाला निर्माणमा हालसम्म 11 करोड 17 लाख 82,027 रुपैयाँ 43 पैसा ऋण रहेको फाउन्डेसनले जानकारी दिएको छ। रङ्गशाला निर्माण कार्यमा मैदानको काम 85% सकिएको छ भने प्याराफिटतर्फको काम 30% सम्पन्न भएको फाउन्डेसनका अध्यक्ष सीताराम कटेलले जानकारी दिनुभयो। सम्मान गर्न चाहन्छु र यो घडीमा मैले धन्यवाद दिनै पर्छ क्रिएटिभ डिजाइन आर्किटेक्ट प्राइभेट लिमिटेड, जसको एमडी शेरबहादुर केसीज्यू हुनुहुन्छ। सुरुवाती दिनदेखि यो डिजाइनको पाटोमा उहाँले संयोजन गर्नुभएको छ र विदेशी कन्सल्टेन्सीहरूबाट हामीले डिपिआर तयार गरिरहँदाखेरि उहाँले महत्त्वपूर्ण योगदान गर्नुभएको छ। अहोरात्र खटेर विस्तृत गुरुयोजना यसको डिजाइन सम्पन्न भए पश्चात हामीले काम सुरु गरेका हौँ र यहाँहरूलाई लाग्न सक्छ 2075 साल माघ 16 गते घोषित रङ्गशाला अहिले 2 वर्ष बितिसक्दा पनि भर्खर 30% मात्रै काम भइरहेको छ भन्ने पनि लाग्न सक्छ, धेरैलाई लाग्न सक्छ। तर हामीले विधिवत रूपमा यो संरचनाको काम गरेको गत साउन 1 गतेबाट मात्रै हो। 1 गतेबाट अहिलेसम्म लगभग 6-7 महिनाको अवधिमा हामीले 30% काम भौतिक संरचनाको सकिसकेका छौँ। त्यसअघि गत वर्षको मङ्सिर 1 गतेबाट जहाँ अहिले खेलहरू भइरहेका छन्, नमुना क्रिकेट खेल मैदान जो एउटा देशको उत्कृष्ट खेल मैदानको हिसाबमा राष्ट्रिय खेलाडीहरूले त्यहाँ खेल खेलेर सर्वत्र तारिफ पनि गरिरहनु भएको छ। त्यो खेल मैदान तयार गर्नुको एउटै उद्देश्य थियो, रङ्गशालालाई प्रचार प्रसार। भरतपुर नगरपालिकाले उपलब्ध गराएको 20 बिघा जग्गा र रङ्गशाला निर्माण भइरहेको छ। 2075 साल माघ 16 गते महानगर र फाउन्डेसन बीच सम्झौता भएपछि रङ्गशाला निर्माण अघि बढेको थियो। रङ्गशाला नेपालको मौलिकता झल्कने गरी कमलको फूलको आकारमा निर्माण गरिनेछ। रङ्गशाला 30,000 दर्शक क्षमताको हुनेछ। शहरी विकास मन्त्री प्रभु शाहले काठमाडौँ उपत्यकाभित्र बन्न लागेको नयाँ स्मार्ट सिटीको निर्माण कार्यलाई तीव्रताका साथ अघि बढाउन निर्देशन दिनुभएको छ। सोमबार मन्त्रालयमा नयाँ स्मार्ट सिटी निर्माणको प्रगतिका बारेमा काठमाडौँ उपत्यका विकास प्रविधिकरण छलफल गर्दै मन्त्री शाहले नयाँ स्मार्ट सिटी निर्माणलाई तीव्रताका साथ अघि बढाउन निर्देशन दिनुभएको हो। उहाँले उपत्यकाभित्र बन्न लागेको नयाँ स्मार्ट सिटी तोकिएको समयभित्रै निर्माण सम्पन्न गर्नुपर्नेमा जोड दिनुभयो। नयाँ नगरले काठमाडौँ उपत्यकाको स्वरूप बदलिने र भद्रगोल सहरीकरणलाई व्यवस्थित सहरीकरण गर्न पनि योजना महत्त्वपूर्ण हुने उहाँको भनाइ छ। त्यस्तै मन्त्री शाहले उपत्यका बाहिर पनि 10 वटा नयाँ सहर निर्माणमा सरकार अघि बढेको जानकारी दिनुभयो। किन हामी हेरिरहेछौँ काठमाडौँ नेपालको मुटु हो र यहाँको बसोबास, यहाँको
भौतिक पूर्वाधारको स्तरले हाम्रो देशको सम्मान र मानसँग जोडिएको छ। त्यसैले अब हुने नयाँ प्लानिङहरू त्यो उचाइलाई छुन्छ कि छुँदैन। जुन ढङ्गको विश्वको कम्पिटिसनहरू छ र हाम्रा नेपालीहरू विकसिततिर अग्रसर छ, विकसित देशतिर अग्रसर भइरहेको खण्डमा हामी नेपाललाई त्यो उचाइ हामी दिन जो प्रेरित गरिरहेछौँ, प्रयास गरिरहेछौँ भने त्यो लेभलमा हामी उठाउनलाई जो अहिले अगाडि सारिएको प्रोजेक्ट त्यो उचाइले छुन्छ कि छुँदैन। हामी प्रतिस्पर्धा, विश्वको जो प्रतिस्पर्धा छ त्यसमा हाम्रा सिटीहरूले कुन स्थानमा रहन्छ त हाम्रो सिटीको व्यवस्थापनले। ल मानौँ यो प्रोजेक्ट भोलि व्यवहार्यता लागू हो भने अब हाम्रा स्तर के हुन्छ त? सिटीको तुलना गर्दा काठमाडौँको यो सिटीले कुन लेभल मिट गर्छ त्यो उचाइबाट हामीले छलफल गरिरहेछौँ। त्यो हाइटबाट हामी सोचिरहेछौँ किन एउटा आफै ढङ्गले सहरीकरण भइ नै रहेछ। त्यो भद्रगोल सहरीकरणलाई एउटा योजनाबद्ध व्यवस्थित सहरीकरणको एउटा सचेत प्रयासको रूपमा यसलाई बुझ्न जरुरी छ। र यसरी नै यो प्राधिकरण गठन भएदेखिकै प्रयासहरू जो भइरहेछ नेपालका काठमाडौँलाई अझ व्यवस्थित, यतिकै छोडेको भए सायद अर्कै हुन्थ्यो काठमाडौँ। त्यसले यसलाई व्यवस्थित गर्दै आएको छ तर पर्याप्त भएको छैन। यसलाई पर्याप्त पनि गर्नुपर्छ, छिटो पनि गर्नुपर्छ। यसले जो साथीहरूले उठाउनु भयो यसले छिटो गर्ने नाउँमा फेरि कानुन विपरीत वा त्यति कमर्सल गरिदिनु पनि भएन। फेरि कमर्सल र राम्रो कमर्सल गर्दिनँ राम्रो गर्छु भन्ने नाउँमा लामो पनि गरिदिनु भएन। त्यो दुइटैलाई हामी विचार गर्नुपर्छ। त्यसैले यो महत्त्वकाङ्क्षी प्रोजेक्ट हो, आम जनताको सरकारसँग जोडिएको प्रोजेक्ट हो र आम देशवासीको सम्मानसँग जोडिएको प्रोजेक्ट हो। त्यसले यो प्रोजेक्टलाई हामी दुनियाँलाई थाहा हुने गरी, दुनियाँको सरकार इन्ट्रेस्टलाई जोड्ने गरी हामी अगाडि बढाउँछौँ। त्यसमा जग्गाधनी पनि भयो। अब जग्गाको हिसाब किताबले त सम्बन्धित जग्गाधनी भयो, तर आम देशकै एउटा गौरव प्रोजेक्ट भएकोले आम देशवासीको पनि सरकारको विषय भयो। त्यसैले हामी यो आम देशलाई पनि यसमा इङ्गेज गराउन चाहन्छौँ, यसमा जोड्न चाहन्छौँ यो कार्यक्रम मार्फत। त्यसैले यसलाई यसरी बुझिदिँदा राम्रो हुन्छ। नत्र यो कार्यक्रम राख्नुपर्ने कुनै कारण पनि थिएन, यो राख्नुपर्ने कुनै कानुनी बाध्यता पनि छैन। तर हामीले लाग्यो कि यो काठमाडौँमा जो प्रस्तावित जो सहर छ यो आम देशवासीको लागि एउटा गौरवको प्रोजेक्ट हो। आम देशवासीले पनि थाहा भइराख्नुपर्छ कि हामी कहाँनिर छौँ। र हामी काठमाडौँमा तपाईँ हेऱ्यौँ 4वटा स्मार्ट सिटी हामी प्रस्तावित गरेका छौँ, जसमा 3वटा अगाडि नै बढिसकेको हामी हेरिरहेछौँ। भने जस्तो देश काठमाडौँ बाहिरका पनि स्मार्ट सिटीहरूलाई हामी सँगै लान खोजिरहेछौँ। काठमाडौँ भित्रका स्मार्ट सिटी र काठमाडौँ बाहिरको स्मार्ट सिटी दुईटैले हामी समानान्तर ढङ्गले नै अगाडि बढाइरहेछौँ। र यो भन्नलाई मात्र स्मार्ट सिटी होइन, देख्नलाई नै स्मार्ट सिटी। भन्नलाई त हामी सबै चुनावको बेला भन्यौँ, स्थानीय तहदेखि लिएर सबै तहमा हामी स्मार्ट सिटी बनाउँदैछौँ भन्ने चर्चा त व्यापक भइरहेकै खण्डमा अब यो चर्चाको विषय हुनु हुँदैन, हेर्ने विषय र व्यवहार्यता हामी लागू गर्ने विषय बनाउनुपर्छ भन्ने दिशामा यो मन्त्रालय अगाडि बढेको छ। र बाहिरको पनि हामी 10वटा स्मार्ट सिटीको काम अगाडि बढिरहेछौँ र काठमाडौँमा अहिले व्यवहार्यता 3 सहरको काम जो अगाडि बढेको छ यो अगाडि बढाउने उद्देश्यबाट यो कार्यक्रम हो, यसलाई रोक्ने उद्देश्यबाट होइन। त्यस्तै काठमाडौँ उपत्यका विकास प्राधिकरणका प्रमुख आयुक्त भाइकाजी तिवारीले स्मार्ट सिटी निर्माणमा स्थानीय सरकारसँग सहकार्य गर्दै अघि बढ्ने बताउनुभयो। यसअघिका सहरलाई व्यवस्थित गर्न नयाँ सहरको अवधारणा आएको उहाँको भनाइ छ। ठुलो सडक चाहिँ सञ्जाल जोडियोस् भन्ने हिसाबमा नै त्यो राखेको हो। अनि अर्को यो स्थानीयको सहयोग के छ भनेर सोध्नु प्रश्न, यो स्थानीय लेभलदेखि लिएर स्थानीय सरकारदेखि लिएर हाम्रा प्रदेश सांसददेखि लिएर हाम्रो सङ्घीय मान्यहरूसहित सबै मेयर उपमेयर वडा अध्यक्षहरूसँग धेरैपल्ट तल्लो लेभलमा धेरैपल्ट परामर्शदाता र काठमाडौँ उपत्यका विकास प्राधिकरणले संयुक्त रूपमा गएर अन्तर्क्रिया गरेर उहाँहरूलाई के चाहिन्छ, कस्तो चाहिन्छ, के डिमान्ड छन् भन्ने कुराहरू सबै लिएर बसेर तयार गरिएको प्लान हो। त्यो भएर यसमा चाहिँ अब छैन। अनि नयाँ सहर कति पर्सेन्ट जग्गाधनीको सहमति? अनि यसमा सहमति मान्य मन्त्रीज्यू, यो ऐनमा प्रष्ट प्राधिकरणले चाहेमा बा भनेर लाग्छ 1 नम्बरमा सबभन्दा प्रायोरिटी प्राधिकरणले चाहेमा भन्ने छ। र हामीमा यसमा मुद्दा पनि परेको थियो, ठुलो सहरमा एकजनाको मुद्दा परेको थियो, सर्वोच्च अदालतले मुद्दा खारेज गरिदिएको छ। प्राधिकरणले प्लानिङ गर्न पाउँछ, यो रोक्न मिल्दैन भनेर मुद्दा पनि फैसला भइसकेको अवस्था छ। र यो नयाँ सहर किन भनेको भनेर प्रश्न गर्नुभयो। यो भइरहेको सहरलाई व्यवस्थित गर्नलाई नयाँ बनायो। यो हामीले यदि जोडेनौँ भने अहिले तपाईँहरू हेर्दै जानुहोस्, अहिले हाम्रो मित्रले देखाइसक्नुभयो हाम्रो 1990मा कस्तो थियो। त्यो गुन्डु बालकोट एरियामा घरका थोप्ला एउटा घर देख्नुहुन्छ।
2000 मा आउँदा कस्तो भयो र अहिले 2018-19 मा आउँदाखेरि कति रातै पुरै बाक्लाममै घरहरू भए। त्यसले गर्दाखेरि यदि हामीले चाहिँ इन्टरभेन्सन गरेनौँ भनेदेखि हाम्रो अहिले गङ्गोबुमा जसरी गएर भूकम्पको बेलामा मान्छेलाई उद्धार गर्न सकिएन त्यस्तै अवस्था सिर्जना हुन्छ। त्यसले गर्दाखेरि अनि हिजोको दिनमा फेरि टाउन प्लानिङ भनेर चाहिँ हाम्रो घडेरी विकास मात्रै गरेको थियो। अहिले चाहिँ साँच्चै नै सहरै विकास गर्नुको हिसाबमा ठुलो हामीले एरिया लिएको कारणै त्यही हो। त्यहाँ धेरै चिजहरू आउँछन्। यहाँ अझ हाम्रो त्यही काठमाडौँमा बन्न लागेको नयाँ सहरलाई स्मार्ट सहरका रूपमा व्याख्या गर्ने गरिएको छ। नयाँ सहरलाई इशान काठमाडौँ, आग्नेय काठमाडौँ र उत्तर काठमाडौँ नाम दिएको छ। स्मार्ट सिटी 4 देखि 6 वर्षसम्ममा सम्पन्न गर्ने प्राधिकरणले जनाएको छ। नयाँ सहरमा पूर्वाधार निर्माणलाई प्राथमिकतामा राखिनेछ। विकासको नाममा जारी प्रतिगमन विरुद्ध बृहत नागरिक आन्दोलनले सोमबार पनि काठमाडौँमा प्रदर्शन गरेको छ। काठमाडौँको बालाजु बाइपास क्षेत्र लगायत उपत्यकाका विभिन्न स्थानको सडक विस्तारबाट पीडित बनेका स्थानीयहरूले माइतीघर मण्डलामा सरकार विरुद्ध प्रदर्शन गरेका हुन्। बालाजु क्षेत्रमा गैर न्यायिक तवरले सडक विस्तार भएको उनीहरूको भनाइ छ। सडक विस्तारका कारण 42 घर परिवार विस्थापित भएको भन्दै पीडितहरू आन्दोलित भएका हुन्। यसअघि आन्दोलनकै क्रममा केही अभियन्ताहरू पक्राउ परेकाले उनीहरूको बिना शर्त रिहाईको पनि माग गरेका छन्। प्रदर्शनमा सहभागीले डोजर आतंक बन्द गर, सम्पूर्ण मातृभाषालाई सम्मान गरौँ, प्रहरी दमन बन्द गर लगायतका नारा लगाएका थिए। गैर न्यायिक सडक विस्तार पीडित सङ्घर्ष समितिका उपाध्यक्ष महेश कारञ्जितले राज्यले मातृभाषा बोल्दा पक्राउ गरिएको भन्दै मातृभाषालाई अपमान गरेको बताउनुभयो। उहाँले आफूहरूले न्याय नपाएसम्म सङ्घर्ष जारी राख्ने बताउनुभयो। म प्रश्न गर्छु के आफ्नो नेवा भाषामा आफ्नो समुदायसँग आफ्नो दाजुभाइसँग मैले मेरो आमाबाबुसँग मेरो मातृभाषा मेरो नेवा भाषा मैले कुरा गर्न नपाउने हो? के मैले मेरो आमाबाबु मेरो दाजुभाइसँग मैले अङ्ग्रेजीमा कुरा गर्ने, मैले हिन्दीमा कुरा गर्ने, मैले चाइनिज भाषामा कुरा गर्ने? यो राज्य सरकारसँग म प्रश्न गर्न चाहन्छु। यो हाम्रो मातृभाषा, हाम्रो माभे, हाम्रो नेवा भाषामाथि सोझो ठाडो प्रहार हो। आउनुहोस्, गिरफ्तार गर्नुहोस्। म आज पनि यहाँबाट म नेवा भाषामा नै कुरा गर्छु। वा राज्य सरकार छिटो छोड्नु, छिटो नेवा भाषा खोले, छिलाई 13 लाख नेवा भाषा खोले, 13 लाख नेवा छोड्नु, जिन मा भाषा खोलाबाट 13 लाख नेवाहरूलाई पनि समाउनुहोस्। आफ्नो मातृभाषामा कुरा गरेको आधारमा 13 करोड भन्दा बढी आदिवासीलाई समाउनुहोस्। आफ्नो मातृभाषामा कुरा गरेको आधारमा यहाँ आफ्नो मातृभाषामा कुरा गर्ने करोडौँ नेपालीहरू छन्, करोडौँ चाहिँ आदिवासी मातृभाषामा कुरा गर्छौँ। सम्पूर्णलाई समाउनुहोस्। हामी सामूहिक गिरफ्तार। विकासको नाममा नागरिकलाई सडक छाप बनाउने काम रोक्न माग गर्दै केही दिनदेखि आन्दोलन भइरहेको छ। सडक विस्तारको क्रममा उठीवास लगाएकालाई सोही स्थानमा पुनर्स्थापित गर्न उनीहरूको माग छ। 13औं अन्तर्राष्ट्रिय व्हीलचेयर दिवस सोमबार काठमाडौँमा पनि मनाएको छ। यस वर्ष व्हीलचेयर मैत्री वातावरण सोच मात्र होइन व्यवहारमा लागू गरौँ भन्ने नाराका साथ दिवस मनाएको समाज कल्याण परिषद अन्तर्गतको राष्ट्रिय अपाङ्ग कोषले जनाएको छ। दिवसका अवसरमा काठमाडौँ लगायत देशका 7वटै प्रदेशमा अपाङ्गता भएका व्यक्तिहरूको सङ्घ संस्थाहरूको अगुवाईमा कार्यक्रम भएको कोषले जनाएको छ। दिवसका अवसरमा काठमाडौँको भिरकुटी मण्डपबाट व्हीलचेयर र्याली निकालिएको थियो। र्यालीका सहभागीहरूले हाम्रो लागि व्हीलचेयर पाथ खै, व्हीलचेयर मैत्री संसार जिन्दाबाद लगायतका नारा लेखिएका प्लेकार्ड बोकेका थिए। त्यसअघि र्यालीको उद्घाटन गर्दै महिला बालबालिका मन्त्री जुली कुमारी महताले अपाङ्ग मैत्री संरचना बनाउन सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले सरकारले भत्ता र व्हीलचेयर प्रदान गरेर मात्र नभई अपाङ्गता भएका व्यक्तिहरूको बौद्धिकतालाई पनि आर्थिक उपार्जनतर्फ उन्मुख गर्नुपर्ने धारणा राख्नुभयो। भनेर पनि जोड्नुस् भनेर यहाँ हाम्रा समाज कल्याण परिषदका उपाध्यक्ष र हाम्रा सदस्य सचिवजीहरूसँग सल्लाह हुँदा यसैमा एउटा थप त्यो पनि जोड्नुस्, किनभने अब हामीलाई सरकारले खालि भत्ता र व्हीलचेयर मात्रै उपलब्ध गराएर होइन, उहाँहरूको जुन बौद्धिक उहाँहरूको जुन विज्ञता छन् त्यो विज्ञतालाई पनि अब देशमा लगाउनु पर्छ। त्यसलाई पनि अब आत्मनिर्भरता अब आर्थिकमा पनि आत्मनिर्भरता बनाउनु पर्छ भनेर मैले हिजो मात्रै यहाँ गरेको छु। सायद उहाँहरूले एउटा विषय त्यसमा थप गर्नुहुनेछ भन्ने म विश्वस्त छु र आगामी दिनमा यहाँ संरचनाका कुराहरू आए हो। वास्तवमा हाम्रो देश अलिकता भौगोलिकता जुन तलमाथि अलि छन् त्यसले गरेर गाह्रो छन्, यहाँहरूलाई गाह्रो छ र बिस्तारै अब भविष्यमा जुन जोरपाटी मात्रै होइन यता पुलचोक र भैँसीपाटीतिर पनि
अब भौतिक संरचना बनाउने बाटो मात्रै होइन, जति पनि सरकारी या निजी क्षेत्रका पनि यहाँहरूको जाने ठाउँहरूमा सबै चाहिँ यो आपाङ्का मैत्री भौतिक संरचना बनाउनु पर्छ भनेर सरकारले अगाडि कदम चालिसकेको छ। अब भविष्यमा हामी धेरै छिटै नै यस्ता कुराहरू पनि समावेश हुँदै जानेछ भन्ने हामी आशा गरौँ। अहिले पनि यही पालिको बजेटमा यो महिला बालबालिका मन्त्रालयमा पनि सबै भएका संरचना जुन मन्त्रालयका बिल्डिङ छ त्यसमा पनि डिजाइनहरू भइरहेछन् र त्यसलाई पनि यस्तै यो के अरे आपाङ्का मैत्री भौतिक संरचना हाम्रा मन्त्रालयका जुन बिल्डिङ छ त्यो पनि बनाउँदैछन्, सुरु भइसकेका छन्, यही पालि बन्छन् होला। हरेक वर्ष मार्च 1 तारिकमा विश्वभर अन्तर्राष्ट्रिय व्हीलचेयर दिवस मनाउने गरिन्छ। यस दिन व्हीलचेयर प्रयोगकर्ताले आफ्नो जीवनमा व्हीलचेयरले पारेको सकारात्मक प्रभावको खुसियाली मनाउँछन्। उनीहरूले व्हीलचेयर प्रयोगकर्तालाई फरक क्षमता भएका व्यक्तिहरूको रूपमा लिनुपर्ने बताउँछन्। सन् 2008मा पहिलो पटक व्हीलचेयर दिवस मनाएको थियो। नेपालमा कुल जनसङ्ख्या 1.94% अपङ्गता भएका व्यक्तिहरू रहेको तथ्याङ्क छ। सभामुख अग्निप्रसाद सापकोटाले संविधानको उचित कार्यान्वयन गर्नु आजको आवश्यक रहेको बताउनु भएको छ। नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल इन्जाको दोस्रो स्थापना दिवसको अवसरमा गरिएको पत्रकारिता पुरस्कार वितरण कार्यक्रममा सोमबार सभामुख अग्नि सापकोटाले लोकतन्त्रको विकास गर्न नेपालको संविधानले सबै आयामलाई समेटेको बताउनु भएको हो। उहाँले नेपालको संविधान दुनियाँकै मौलिक संविधान भएको बताउँदै संविधानको उचित कार्यान्वयन गर्नु आजको आवश्यक रहेको बताउनुभयो। उहाँले पुस 5 गतेदेखि नेपालको संविधानका विषयमा घनीभूत रूपमा बहस भएको बताउँदै नेपालको मौलिकतालाई आत्मसात गरेको संविधानलाई सम्बोधन गरेर भए पनि अझै मौलिक बनाउन सकिने जिकिर गर्नुभयो। हाम्रो संविधान तपाईँ हामीलाई धेरै राम्रोसित थाहा छ। हाम्रो संविधानले लोकतन्त्रका सबै आयामहरूलाई समेटेको छ र मात्रै होइन नयाँ मूल्य मान्यतालाई पनि आत्मसात गर्न खोजेको छ। हाम्रो संविधान साँच्चीकै दुनियाँको मौलिक छ र यसले मौलिक अभ्यास गर्न खोजेको छ। हाम्रो संविधानले यो परम्परागत संसदीय व्यवस्था पनि होइन र यो चाहिँ हाम्रै मौलिकतामा मौलिक जगमा खडा भएको छ। नेपाली पन छ, यसमा नेपाली मौलिकता छ र त्यो संविधानमा फेरि पनि हामीले विकास गर्नु छ, परिमार्जन गर्नु छ, संशोधन गर्नु छ। त्यो संशोधन, परिमार्जन र विकास गर्नका लागि यसको चाहिँ सफल कार्यान्वयन गर्नु छ। त्यसरी विचार गर्दाखेरि मलाई के लाग्छ भने लोकतन्त्रको विकास, विस्तार र सुदृढीकरण। म अहिले यतिखेर सङ्घीय संसदको नेतृत्व गरिरहेको छु, प्रतिनिधि सभाको सभामुख छु। मैले एउटा यहाँ पत्रकार मित्रहरूलाई धेरै राम्रोसित थाहा छ, मैले एउटा सूत्रवाक्य बनाएको छु। संसदलाई म जीवन्त र जनमुखी बनाउनका लागि मेरो बुद्धि, विवेक, योग्यता, क्षमता सम्पूर्ण रूपले लागू गर्नेछु भनेर मैले त्यसलाई सूत्रवाक्य बनाएको छु। पहिला मैले सुरुमा जब शपथ ग्रहण गरेर चाहिँ कार्यभार सम्हाल्दै अगाडि बढ्दैखेरि मैले चाहिँ यो सङ्घीय संसदलाई जीवन्त बनाउने कुरा गरेँ। तर मलाई के लाग्यो त भन्दाखेरि जीवन्त मात्रै होइन, जनमुखी बनाउनुपर्छ। मैले व्यवस्थित ढङ्गले चाहिँ संसद सञ्चालन गर्नका लागि भूमिका खेलेँ, त्यहाँ छलफलको राम्रो वातावरण बनाएँ। त्यति मात्रैले त पुग्दैन, हामीले छलफल गरेर मात्रै त पुग्दैन, त्यो चाहिँ जीवन्त भएर त पुग्दैन, त्यहाँ जनमुखी पनि हुनुपर्छ। यसरी हेर्दाखेरि संसदको काम भनेको जनमुखी कानुन निर्माण गर्ने कुरा हो र ती कानुन पनि गुणात्मक खालका चाहिँ निर्माण गर्ने कुरा हो। त्यसका साथसाथै त्यो आफूले बनाएका कानुनहरू कति कार्यान्वयन भए, कति कार्यान्वयन भएनन् र त्यो कानुन अनुसार चाहिँ विभिन्न खालका चाहिँ योजना, परियोजनाहरू के भइरहेका छन्, यी सबको अनुगमन, निगरानी गर्ने कुरा पनि छ। म त्यतातिर धेरै जान खोजेको होइन, मैले सङ्केत मात्रै गर्न खोजेको कुरा के हो भनेदेखि यो अहिले जुन हाम्रो संसद छ त्यसले चाहिँ लोकतन्त्रको चाहिँ विकास, विस्तार र सुदृढीकरणका लागि निकै महत्त्वपूर्ण भूमिका पर्छ भन्ने मलाई लाग्छ। उहाँले पुस 5 गतेदेखि नेपाली पत्रकारिता जगत 66 दिन निरन्तर तातिएको बताउँदै संविधानका महत्तम विषयवस्तुबारे बहस भएको बताउनुभयो। सभामुख सापकोटाले सांसदको काम जनमुखी हुनुपर्ने बताउँदै सांसदले लोकतन्त्रको विकासका लागि महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने तर्क गर्नुभयो। कार्यक्रममा पत्रकारहरूलाई पुरस्कार वितरण तथा सम्मान गरिएको थियो।
सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले नेपाल कम्युनिस्ट पार्टी नेकपा विप्लव समूह वार्ता नजिक रहेको बताउनु भएको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न सोमबार आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता गुरुङले शान्तिपूर्ण रूपबाट र राजनीतिक मूलधारमा नेकपा विप्लव समूहलाई ल्याउन सरकारले वार्ताको प्रयास गरिरहेको बताउनु भएको हो। प्रवक्ता गुरुङले नेकपा विप्लव समूहको वार्ताको मिति चाँडै तय हुने जानकारी दिनुभयो। कुनै पनि हिंसात्मक गतिविधि नगरौँ भन्ने नेपाल सरकारको आह्वान हो। सबैलाई मूल धारमा आउनुपर्छ र सबैले एउटा समृद्धको यात्रामा हिँड्नुपर्छ भन्ने नेपाल सरकारको सोच हो। त्यो सोचको आधारमा सबै राजनीतिक पार्टीहरूलाई जसरी हामीले चाहिँ आह्वान गरिरहेका छौँ, जो अहिले विप्लव जो पार्टी पनि अब मूलधारमा आउने शान्तिपूर्ण बाटोमा आउने प्रक्रियामा छ। वार्ता नजिक भइरहेको छ र जुन जब यो वार्ताको टुङ्गो लाग्नेछ त्यस बेला नै सार्वजनिक हुनेछ र सम्माननीय प्रधानमन्त्रीज्यूले यसको निम्ति आफ्नो ठाउँबाट आह्वान गरिरहनु भएको छ। त्यो आह्वानलाई उहाँले सकारात्मक ढङ्गबाट केही वार्ताहरू अगाडि बढिएको हामीले अनुभूति गर्न पाएका छौँ। वार्ता सफल होस् र म कुनै फेरि पनि आह्वान गर्न चाहन्छु हाम्रो नेपाल कम्युनिस्ट विप्लव पार्टीलाई पुनः फेरि पनि शान्तिपूर्ण बाटोमा आउनको निम्ति म फेरि पनि आह्वान गर्न चाहन्छु। हामी त्यही ढङ्गले हामी सबैलाई एउटा सकारात्मक दृष्टिकोणबाट शान्तिपूर्ण बाटोबाट नै हाम्रो सामाजिक रूपान्तर राजनीतिक रूपान्तरमा लाग्नुपर्छ भन्ने हाम्रो आह्वान हुनेछ। सम्माननीय प्रधानमन्त्रीज्यूले राजीनामा गर्नु हुँदैन भन्ने कुरोको फैसला गरेको मैले त्यो पूर्ण पाठ मैले सबै यहाँहरूको बिचमा प्रस्तुत गर्न आवश्यक ठान्दिनँ। हामी सबैले त्यो सर्वोच्च अदालतको वेबसाइटबाट नै हामीले त्यो प्राप्त गर्न सक्छौँ। मैले त्यो मात्रै उहाँले गरेको फैसलाको आधारमै म यहाँ केही त्यो कुरो चाहिँ म यहाँहरूको बिचमा राख्न चाहन्छु। मिति 2017 साल फागुन 11 गते सम्मानित सर्वोच्च अदालत संवैधानिक इजलासको उत्प्रेषण प्रमाणदेशले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजीनामा दिनबाट रोकेको छ। बहुमत प्राप्त प्रधानमन्त्रीले राज्य सञ्चालन गर्नु संवैधानिक र नैतिकताको विषय भएको फैसला गरेको छ। सर्वोच्च जनता समक्ष आफू जनताको प्रतिनिधित्व गर्दै सरकार बनाउने प्रतिबद्धताका साथ चुनावमा भाग लिई जनप्रतिनिधिको रूपमा चुनिएर जाँदा त्यस्ता जनप्रतिनिधिको दलले संसदमा बहुमत प्राप्त गरेको अवस्थामा त्यस्तो बहुमत प्राप्त संसदीय दलको नेतासँग सरकार बनाउने र राज्य सञ्चालन गर्ने बाहेक अन्य कुनै संवैधानिक विकल्प नै रहँदैन। चुनावमा जनताबाट बहुमत प्राप्त गरेपछि संसदीय दलको नेता चयन गरी प्रधानमन्त्री दिनु त्यस्तो संसदीय दल र दलका प्रत्येक निर्वाचित जनप्रतिनिधिको संवैधानिक कर्तव्य नै हुन जान्छ भने संसदीय दलको नेताको हैसियतले नियुक्ति भएका प्रधानमन्त्री तथा मन्त्री परिषद संसदप्रति उत्तरदायी भई तथा राज्य सञ्चालन गर्नु संवैधानिक नैतिकताको विषय पनि हो भन्ने यो सर्वोच्चको फैसला हो। त्यसैले सर्वोच्चको फैसलाले नै प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले संवैधानिक हिसाबले नैतिकताको हिसाबले आफ्नो जिम्मेवारीबाट प्रवक्ता गुरुङले फागुन 11 गते प्रतिनिधि सभा पुनर्स्थापनाका क्रममा सर्वोच्चले दिएको आदेशले प्रधानमन्त्रीको राजीनामा राखेको आरोप लगाउनुभयो। बहुमत प्राप्त प्रधानमन्त्री र राज्य सञ्चालन गर्न संवैधानिक र नैतिकताको विषय भएको फैसला सर्वोच्चले गरेको जिकिर गर्दै उहाँले सर्वोच्चको फैसलाका आधारमा प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने कुनै अर्थ नहुने तर्क गर्नुभयो। द्वितीय श्रेणीका अधिकृत श्री कृष्ण प्रसाद पुरासेनी समेतका 5 जना अधिकृतको राजतन्त्रको प्रथम श्रेणीको सहन्यायाधिपति पदमा बोर्डा नियुक्ति तथा पदक्षेप गर्ने भएको छ। त्यस्तै हामीले विभिन्न किसिमको सङ्घीय मामला मन्त्रालय, रक्षा मन्त्रालय, सङ्घीय मामला र कृषि मन्त्रालयका प्रस्तावहरूको विषयमा हामीले निर्णय गरेका छौँ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको साल ट्रेडिङ कर्पोरेसन लिमिटेड समेतलाई मल आपूर्ति तथा वितरण संस्थाको रूपमा तोक्ने निर्णय गरेको छ।
गृह मन्त्रालयको प्रस्तावमा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण नियम 2077 को मस्यौदा स्वीकृत गर्ने निर्णय गरेको छ। त्यस्तै महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको प्रस्तावमा जीविकोपार्जन सुधार कार्यक्रम सञ्चालन कार्यविधि 2077 स्वीकृत गरिएको छ। मन्त्री गुरुङले प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भनेर नैतिकताको पाठ सिकाउनेहरूले नै राजनीतिबाट सन्यास लिनुपर्ने टिप्पणी गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सङ्कटकाल लगाएर देखाउन चुनौती दिनुभएको छ। नेकपा प्रचण्ड माधव निकट पेशागत महासङ्घ नेपाल र नेपाल राष्ट्रिय कर्मचारी महासङ्घ बीच भएको एकता घोषणा सभालाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले सर्वोच्च अदालतको फैसलापछि प्रधानमन्त्री ओलीलाई सङ्कटकाल लगाएर देखाउन चुनौती दिनुभएको हो। उहाँले प्रधानमन्त्री ओलीलाई 1 मिनेट पनि प्रधानमन्त्रीको कुर्सीमा बस्ने नैतिक अधिकार नभएको बताउँदै सम्पूर्ण रूपमा पदपतन भएपछि मात्र राजीनामा दिने हो कि भन्दै प्रश्न गर्नुभयो। सिधै आफ्नो प्रस्ताव खारेज भइसकेपछि राजीनामा दिनुपर्नेमा आजभोलि म अचम्म लाग्छ। केपीजीको कुरा सुन्छु म, उहाँहरू त के गर्न थाल्नु भयो, हामीले झन् जित्यौँ जस्तो पो गर्नुभएको छ। सर्वोच्चकोले उहाँहरूलाई हराइदिएको त हामी झन् बलियो भयौँ अरे। यो के अचम्म हो, हारेपछि बलियो भइने, यो कस्तो सिद्धान्त प्रतिपादन गरे होला केपीजीले। यस्तो हुन्छ र भन्नुहोस् त, पछारियो पछारि चाहिँ पछारियो अनि जित्यौँ हामी त झन् बलियो भइयो अरे। त्यस्तो नै हुन्छ कहीँ? नैतिकताको आधारमा राजीनामा दिनुपर्छ पुरै देशले भनिरहेको छ, तर राजीनामा दिनु त कता हो कता, म अझै देखाइदिन्छु भन्ने हुन्छ। उहाँले अब देखाउने के बाँकी छ? उहाँले के सङ्कटकाल लाएर देखाउँछु भने हो कि? किनभने उहाँ त अब त पार्टी सदस्य पनि हुनुहुन्न, वैधानिक ढङ्गले पार्टी सदस्य हुनुहुन्न। संवैधानिक ढङ्गले यति ठुलो प्रतिगमनकारी उहाँको कदमलाई सर्वोच्च अदालतले खारेज गरिसकेपछि उहाँ प्रधानमन्त्री एक क्षण पनि बस्न लायक पनि हुनुहुन्न। तर उहाँले अझै भ्रम दिनुभएको छ। अझै हिजो मात्रै मैले सुने, अब मान्छेलाई साम दाम दण्ड भेद भ्रम प्रलोभन के हो के गर्दै गर्दै अझै तान्ने बल गर्नुभएको छ। यो सबैबाट चाहिँ वास्तवमा एउटा चाहिँ भनाइ छ क्या, चाहिँ अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन स्थापितै भनाइ हो। जनताको एउटा नियम छ क्या, उनीहरू सङ्घर्ष गर्छन्, सङ्घर्ष गर्ने बित्तिकै भने जस्तो जित हासिल हुँदैन, फेरि सङ्घर्ष गर्छन्, फेरि पनि नहुन सक्छ। त्यति बेलासम्म सङ्घर्ष गरिराख्छन् जबसम्म सम्पूर्ण रूपले जनताको जित हुँदैन, तबसम्म जनताको नियम हो सङ्घर्ष गरिराख्नु। प्रतिक्रियावादीहरूले गडबडी मचाउँछन्, बेइमानी गर्छन्, सफल हुँदैनन्, फेरि बेइमानी गर्छन्, षड्यन्त्र गर्छन्, सफल हुँदैनन्। जबसम्म पुरै पतन हुँदैन तिनीहरूले गडबड गर्न छोड्दैनन्। यही भनाइअनुसार नै केपी ओलीजी सम्पूर्ण रूपले आफ्नो पतन नहुँदासम्म बेइमानी र गडबड गर्न नछोड्ने पात्रको रूपमा, एउटा प्रतिक्रियावादी पात्रको रूपमा उहाँ उभिएको देखिन्छ। उहाँहरूले त भन्नुभएको थियो हामीले त सेटिङ गरिसकेका छौँ, भइहाल्छ, अब त सर्वोच्चले त हाम्रै अनुसार गर्छ। देशभरि हामी तपाईँहरूले सुन्नुभएको छ नि, देशभरि अभियान चलाउनु भयो र मान्छेलाई ओहो केपी ओलीले त ठुलो सेटिङ गरेको छ, त्यसो भएपछि यतापट्टि प्रचण्ड माधवतिर लागियो भने त बर्बाद भइन्छ। सेटिङ भइसकेको छ भनेपछि त उतै लाग्ने भनेर धेरै मान्छे त्यो सेटिङको भ्रममा लागेको थियो, अब बिस्तारै फर्किँदै हुनुहुन्छ। सर्वोच्चको फैसलाले एउटा सेटिङ भत्काएको भन्दै अध्यक्ष प्रचण्डले छिट्टै अर्को सेटिङ भत्किने दाबी गर्नुभयो। उहाँले केही दिनमै निर्वाचन आयोगले आफूहरूको पक्षमा निर्णय गर्ने जिकिर गर्नुभयो। प्रचण्ड माधव पक्षका अध्यक्ष माधव कुमार नेपालले मृत अवस्थामा पुगेको संविधानलाई सर्वोच्चले जीवित बनाएको बताउनुभयो। उहाँले जलसाजी गर्ने प्रधानमन्त्रीको भ्रममा नपर्न आग्रह गर्दै नेपालले पार्टीको साधारण सदस्य समेत नरहेको मानिस सचेतकलाई कारबाही गर्नु हाँसोको पात्र मात्रै भएको बताउनुभयो। अध्यक्ष नेपालले कुनै पनि एक व्यक्तिको सनकमा देश चल्न नसक्ने उल्लेख गर्दै आफूहरूको लडाइँ विधि र विचारको भएको बताउनुभयो। समग्रतामा भन्ने हो भने नेपाली जनताको जित भयो, लोकतन्त्रको जित भयो। त्यो फैसला यति प्रष्ट रूपमा आएको छ कि त्यहाँ कुनै दुविधाहरू छैनन्। संविधानको धारा धारा केलाएर व्याख्या गरिएको छ कि संविधानको धारा 85 होस् या 76 होस्, 76 को 7 को व्याख्या होस्, ती 1 को व्याख्या होस्, ती सबै सन्दर्भमा तपाईले अध्ययन गरिसक्नु भएको होला। प्रष्ट व्याख्या आएको छ र यसरी
बहुमत प्राप्त भएको प्रधानमन्त्री धारा 1, 2 वा अन्य बमोजिम भएका प्रधानमन्त्री होइन। कुन प्रधानमन्त्रीले विघटन गर्न सक्दछ भन्ने कुरा त्यो अटोमेटिक विघटन बाहेक विघटन गर्न पाउँदैन। त्यस अर्थमा अहिले फेरि म सुन्दैछु फेरि केपी ओलीले सरकार बन्नै नदिने र आफू बसेर फेरि चुनावतर्फ देश लान्छन् कि भनेर पनि हल्ला चल्न थालेको छ। यस अर्थमा अब जालसाजी गर्नेले के गर्लान् भन्ने कुरामा होस त गर्नै पर्छ। किन पहिले पनि हामी त्यही भन्दै थियौँ, संविधानको कुनै धारामा लेखिएको छैन भन्दै थियौँ। हामी त्यही धारा पल्टाएको गरिरहेका थियौँ। केपी ओलीले धारासित के मतलब, धारा सुकाइदिए अनि आफ्नो हिसाबले कदम चाले। उहाँले नेपाल कम्युनिस्ट पार्टी नेकपा आफूहरू नै भएकाले निर्वाचन आयोगले आफूहरूलाई नै वैधानिकता दिने जिकिर गर्नुभयो। राजधानीमा जारी शहीद स्मारक बी डिभिजन लिग फुटबलमा रानीपोखरी कर्नर टिम आरसिटीले टुसाल युथ क्लबलाई पराजित गरेको छ। सोमबार भएको खेलमा आरसिटीले टुसाल युथ क्लबलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। एन्फा कम्प्लेक्स 7 बाटोमा आरसिटीलाई जित दिलाउन अजित गुरुङले निर्णय गोल गरे। पहिलो हाफ गोल रहित बराबरीमा सकिएको खेलको 63औं मिनेटमा अजितले निर्णायक गोल गरेका हुन्। जितसँगै आरसिटी लिगको 5औं स्थानमा उक्लिएको छ। आरसिटीले 8 खेलमा 12 अङ्क जोडेको छ। टुसाल 8 खेलमा 8 अङ्क जोडेर 7औं स्थानमा रहेको छ। लिगमा 12 क्लबले प्रतिस्पर्धा गरिरहेका छन्। एक टिम ए डिभिजन लिगमा बढुवा हुनेछ भने एक टिम सी डिभिजनमा घटुवा हुनेछ। आजका लागि संयुक्त समाचार यति नै। धर्म टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।